सरकार परिवर्तन भएसँगै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव फेरबदल हुने विषय परम्परा जस्तै बनेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारबाट राखेप सदस्य सचिवमा नियुक्त रमेश सिलवाललाई वर्तमान सरकारले बर्खास्त गरे पनि नयाँ सदस्य सचिव भने नियुक्त गरेको छैन। सिलवाल कानूनी उपचारमा जाने तयारीमा छन्, तर उनीसँगै बोर्ड सदस्यमा नियुक्त अन्य 9 जनाको बारेमा कुनै निर्णय भएको छैन। सरकारले उनीहरूको राजीनामा कुरेर बसेको छ। रमेश सिलवाललाई असोज 31 गते बर्खास्त गर्ने निर्णय गर्यो। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका सिलवाललाई नयाँ सरकार आउना साथ असोज 11 गते स्पष्टीकरण सोधेको थियो, तर उनको जवाफमा सरकार सन्तुष्ट भएन र पदबाट बर्खास्त गर्यो। फरक राजनीतिक कोर्सका कारण पनि सिलवाललाई पदमुक्त गरिएको खेलकुद मन्त्री महेश्वर जङ्ग गहतराजले बताए। नयाँ सरकार आउने बित्तिकै मुरली उहाँहरू हामी तपाईँहरूसँग काम गर्न चाहँदैन भाइ, हामी फरक कोर्सबाट आएको भनेको पनि भयो भन्थ्यो, त्यो भन्ने उहाँहरूले मतलब सोच्नु भएन, मतलब नैतिक बल उहाँहरूले प्रकट गर्न सक्नु भएन। त्यो भइसकेपछि अब हामी हटाउनुको उहाँहरूलाई निष्कासन गर्नुको विकल्प थिएन। परिषदको इतिहासमा पहिलोपटक खेलकुद नीति अनुसार विभिन्न प्रक्रिया पूरा गरी 4 वर्षका लागि सिलवाल सदस्य सचिव पदको लागि चयन भएका थिए। प्रक्रिया नयाँ भए पनि उनको नियुक्ति राजनीतिक नै थियो। सरकार फेरिएसँगै राजनीतिक शैलीमा नै बर्खास्तीमा परे। सदस्य सचिव बर्खास्तीको निर्णयले राखेपका बोर्ड सदस्यतामा अन्यलता छाएको छ। राखेपका बोर्ड सदस्यहरू अहिले सरकारको कदम र पार्टीको निर्देशनलाई पर्खेर बसेका छन्। तर खेलकुद मन्त्रीले भने बोर्ड सदस्यहरूको राजीनामा प्रतीक्षा गरिरहेका छन्। राजनीतिक नियुक्ति पाएकाहरूले सरकार फेरिएसँगै राजीनामा दिँदा उपयुक्त हुने मन्त्री कहतराजको दावी छ। नियुक्तिको प्रक्रिया फरक भएको हुनाले उहाँहरू जाने या रहने प्रक्रिया पनि फरक फरक हुन्छ भन्ने मलाई लाग्छ। उहाँले जो प्रोसेसबाट आउनु त्यो प्रोसेस अनुसारको अहिले पोलिटिकल सिनारी त छैन नि, त्यसै त्यो सिनारीमा उहाँहरू सायद मलाई लाग्छ राजीनामा दिनुहुन्छ होला सायद। उहाँहरूले राजीनामा दिए राम्रो हो भन्ने मलाई लाग्छ। राजीनामा दिए राम्रो। बर्खास्तमा परेका सदस्य सचिव सिलवालले सरकारको निर्णय विरुद्ध कानुनी उपचारमा जाने ग्यालेक्सी 4K टेलिभिजनलाई बताएका छन्। राखेप सदस्य सचिव विहीन भएको 11 दिन बितिसक्यो। सरकारले सिलवाललाई बर्खास्त गरे पनि अन्य कसैलाई पनि नियुक्त गरेको छैन। तत्कालका लागि वरिष्ठ कर्मचारी वा मन्त्रालयकै सहसचिवले कार्यवाहक जिम्मेवारी पूरा गर्ने खेलकुद मन्त्रीले जिकिर गरे। यता खेलकुद मन्त्रालय पनि सचिव विहीन छ। मन्त्री गहतराजले अब बस्ने मन्त्री परिषद बैठकबाट खेलकुद मन्त्रालय नयाँ सचिव आउने बताए। उनका अनुसार मन्त्रालयमा नयाँ सचिव आएसँगै सदस्य सचिव नियुक्तिको प्रक्रिया ऐन अनुसार अघि बढ्नेछ। तत्कालीन ओली नेतृत्वको सरकारले सदस्य सचिवमा सिलवाल र पार्टी निकटका विभिन्न 9 जनालाई बोर्ड सदस्यमा नियुक्त गरेको थियो।